भन्नु पर्दाखेरि फिल्म चाहिँ एउटा एक्सन लभ स्टोरी हो जसरी घुमाएर कथा भने पनि लास्टमा फिल्म चाहिँ लभ स्टोरी नै हो र हामीले र एउटा सानो कथा चाहिँ कस्तो भने आजभन्दा 4-5 वर्ष अगाडि 2012 मा जबकि हामीले कागबेनी फिल्म 2008 मा रिलिज गरेका थियौ 2012 मा यूएस मा कसैले यो फिल्मको डाइरेक्टर पेमा ढुण्डोपलाई कागबेनी फिल्म देखाइदिएछ उले त्यो फिल्म हेरिसकेपछि वहाँ चाहिँ पेमा ढुण्डोप चाहिँ माथि जोमसोममा जन्मेको पोखरामा हुर्केको र पछि इन्डियामा बसेर यूएस मा गएर फिल्म मेकर भएको त्यो फिल्म कागबेनी हेरिसकेपछि चाहिँ उहाँलाई नेपाल फर्काउँ र नेपालमा नेपाली फिल्म बनाएर नेपाली फिल्म चाहिँ इन्टरनेशनल मार्केटको लागि फिल्म बनाऊ भन्ने उहाँलाई त्यो भावना आएछ र त्यसपछि उहाँ हामीलाई खोज्दै काठमाडौँ आउनुभयो र पहिलो वर्ष चाहिँ भेट भएन त्यसपछि फेरि दोस्रो वर्ष आउँदाखेरि अनि बल्ल भेट भयो विचारहरू आदान प्रदान भयो र त्यसै एउटा प्रोजेक्ट सोचौं न त भन्ने हिसाबले अनि यो प्रोजेक्टको द म्यान फ्रम काठमाडौँ प्रोजेक्टको जन्म भयो र एउटा कुरा मैले यो विशिष्ट उपस्थितिमा उद्घोष गर्नै पर्ने हुन्छ कि नकिमुद्दिन जीको नेशनल फिल्म इन्डस्ट्रीमा आफ्नै किसिमको योगदान छ ठूलो योगदान छ सिनेमामा देखिने मान्छेहरुको योगदान मात्र सिनेमा उद्योगको विकासका लागि हुने योगदानहरु होइन कतिपय यस्ता मानिसहरु हुनुहुन्छ अझै पनि हुनुहुन्छ त्यसमध्ये कयौं यही प्रेक्षालयमा अहिले पनि उपस्थित हुनुहुन्छ जसको सारै ठूलो योगदान रहेको छ राष्ट्रिय चलचित्र उद्योगमा उद्योगलाई अगाडि बढाउने क्रममा जस्तो नेपाली सिनेमाको अथवा सिनेमालाई नै हेर्ने भ्युइङ कल्चर जो थियो सिनेमा अवलोकन गर्ने संस्कृति त्यो संस्कृतिमा एउटा अभूतपूर्व रिभोल्युसनरी चाहिँ परिवर्तन नकिमुद्दिनजीले ल्याउनु भएको छ हाम्रो जीवनकालमै जसको एउटा प्रत्यक्ष उदाहरण स्वरूप खडा रहेको यही हलमा आज हामी द म्यान फ्रम काठमाडौँको ट्रेलर लन्चिङ समारोहमा उपस्थित भएका छौं एक हामी उहाँको त्यो योगदान प्रति असाध्यै आकर्षित छौं दोस्रो नेपाली सिनेमाको अन्तर्राष्ट्रियकरण आजको प्रमुख मुद्दा हो नेपाली सिनेमाको अन्तर्राष्ट्रियकरण हुनै पर्छ अन्तर्राष्ट्रिय रूपमा नेपाल राम्रो सिनेमा बनाउने देश हो भनेर चिनिनु पर्दछ र नेपालदेखि बाहिरका मानिसहरु पनि नेपाली सिनेमाका भ्यूअर्स बन्न रुचाउनु पर्दछ यो यो यी कुराहरु हुँदै गएमा मात्र आउँदा दिनहरुमा नेपाली चलचित्रको अध्याय फेरिदै जानेछ सकारात्मक रूपमा फेरिदै जानेछ त्यही क्रममा त्यो एउटा अपूर्व सोचका साथ यो प्रोजेक्टलाई नकिमजीले अगाडि बढाउनु भयो कुनै पनि राष्ट्रिय चलचित्र उद्योगको हिमायतका लागि त्यसमा आफ्नो सहभागिता जनाउनु that's a must in whatsoever manner one can contribute to make that project a successful one I think he or she should do that जब मैले यो प्रोजेक्ट बारे थाहा पाए जब यसको कथाका बारेमा हामीलाई ब्रीफ गरियो पेमा ढुण्डोपजी उहाँले यो भन्दा अगाडि पनि सिनेमा बनाइसक्नु भएको छ राम्रो सिनेमा बनाउनु भएको छ and Namaste everyone my name is Jose Manuel and I'm the star action choreographer of the film The Man From Kathmandu hello मेरा नाम उम्मीद शेख है मैं पाकिस्तानी और इंटरनेशनल फिल्मों में काम करता हूं Hi everyone first of all I would like to say that I was very lucky to have been thought of and to be considered to be a part of a film of an international caliber For me it was really exciting to be filming in Nepal because I love Emma. Working with director Pema has been a blessing. He's an on storyteller with a desire and talent to create original but relatable stories. नेपाल जाकर मुझे बहुत मजा आया, बहुत प्यार करने वाले लोग हैं, बहुत ही अच्छी जगह है। मैंने लोकेशंस देखी और लोगों से मिला जुला और इसके अलावा मैंने बहुत से जगह तारीफी मकामात देखे। Which will be seen internationally and which is a pride for all Nepalese. Working with the cast and crew from all around the world was a great opportunity for us to share our ideas, our thoughts and our visions that we wanted to put out there. Man from Kathmandu ke trailer launch par sabko shubhkamnayein badhai. Film ke premiere par main zarur aunga. I decided to create the action in the classic view, selecting my lenses and camera blocking carefully. Each fight has a different tone, but it has a consistent style deeply influencing the classic. This film was made with a lot of effort. The Man from Kathmandu. All the best to the producer of Man from Kathmandu, to the director of Man from Kathmandu, the crew from Nepal and crew from Hollywood, and the actors from Nepal and the rest of the world. We had 3 weeks of previous choreography. I shoot and edit the fight as I am creating. So that way I can focus on the entertainment part of the fight as well as the rhythm without losing track of the character. मुझे उम्मीद है कि ये फिल्म इंटरनेशनल मार्केट में और उसके अलावा नेपाल के मार्केट में बहुत नाम कमाएगी, पैसा कमाएगी और फेस्टिवल्स में आप लोगों का आपके फिल्म इंडस्ट्री को आगे लेके जाएगी। और मैं कोशिश कर रहा हूँ कि हमारे मुल्क पाकिस्तान में भी इसको रिलीज किया जाए। मैं आप सबसे रिक्वेस्ट करूंगा कि प्लीज़ ये फिल्म ज़रूर देखें। ये नेपाल की एक इंटरनेशनल फिल्म है और मैं आप सबके लिए जनाब मेरी शुभकामनाएं और बहुत-बहुत बधाई। Everybody inspired, everybody motivated, uplifted and respected each other on set, and we could not have had a better leader to guide us and to help us find our strengths and our abilities. So thank you so much, Pema ji, for giving us this opportunity and a family. And I'm terribly sorry that I cannot be there today, but my heart is there with you all, and I hope you guys have a great time and a great show, and my love to you all. Bye-bye and namaste.